हिजोको क्लासमा हामी प्रोसिड्युरल ल्याङ्ग्वेजको लिमिटेसन पढेका थियौं। त्यसपछि यसको बेनिफिट्स अफ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ, त्यसपछि लास्ट टपिक हाम्रो हिजोको थियो द अब्जेक्ट ओरिएन्टेड एप्रोच। आज हामी अब्जेक्ट ओरिएन्टेड कन्सेप्टमा अब्जेक्ट र क्लासको बारेमा डिटेलमा पढ्छौं है। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ कन्सेप्ट आर द मेन आइडिया बिहाइन्ड द अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ। यो मेन आइडिया बिहाइन्ड द अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ। यो अब्जेक्ट ओरिएन्टेड कन्सेप्ट भनेको अब्जेक्ट ओरिएन्टेडमा के आइडिया छ, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा हामी कुन कुन टपिकको बारेमा डिस्कस गर्छौं, कुन कुन टपिक हामीलाई जरुरी हुन्छ, त्यो भनेको अब्जेक्ट ओरिएन्टेडको कन्सेप्ट हो। र अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा एभ्रीथिङ के हुन्छ, क्लास र अब्जेक्टमा हामी सुरुमा क्लास बनाउँछौं, त्यसपछि त्यो क्लासको रिलेटेड अब्जेक्ट बनाउनु पर्छ। सो यसमा फर्स्टमा के छ, अब्जेक्ट। अब्जेक्ट इज द फिजिकल रिप्रेजेन्टेसन अफ क्लास व्हिच क्यान स्टोर मेमोरी। अब्जेक्ट भनेको के हो भन्दाखेरि एउटा क्लासको फिजिकल रिप्रेजेन्टेसन छ, लजिकल र यो क्लास भनेको के हो, लजिकल रिप्रेजेन्टेसन हो। इट इज इन्स्टान्सेस अफ क्लास। एउटा क्लास क्रिएट गरिसकेपछि त्यसको क्लासको हामी भेरिएबल क्रिएट गर्छौं। जस्तै हामी स्ट्रक्चर 9 क्लासमा हामी स्ट्रक्चर क्रिएट गर्थ्यौं र स्ट्रक्चर रिलेटेड हामी स्ट्रक्चर भेरिएबल क्रिएट गर्थ्यौं। त्यस्तै के हुन्छ, सुरुमा हामीले क्लास क्रिएट गर्नुपर्छ, त्यसपछि त्यो क्लासको रिलेटेड अब्जेक्ट हामीलाई बनाउनु पर्छ। सो इन्स्टान्सेस भनेको भेरिएबल, अब्जेक्ट इज एन इन्स्टान्सेस अफ क्लास। यदि हामी रियल लाइफमा एक्जाम्पल लियो भने अ कार इज एन अब्जेक्ट। यो भेहिकलको एउटा भेहिकल क्लास भयो र यो कार भने अब्जेक्टमा, भेहिकल भने क्लासमा है। यो कारमा के हुन्छ, केही प्रोपर्टी हुन्छ, कारको प्रोपर्टी हुन्छ र प्रोपर्टी एन्ड मेथड दुईटा कुरा हुन्छ। द कार हैज भेरिएबल, दैट मीन्स यो भेरिएबललाई हामी एट्रिब्युट पनि भन्छौं र त्यसको प्रोपर्टी पनि भन्छौं। सच एज, अब कारको प्रोपर्टी भन्दाखेरि कारको नाम, त्यसको नाम के छ कारको, त्यो कस्तो कलरको कार छ, त्यसपछि यो म्यानुफ्याक्चरिङ डेट कहिले भयो, त्यो कार कहिले बनायो, त्यसपछि त्यसको मोडल नम्बर कति छ, इट्सेट्रा है। र यो फंक्सन भनेको मेथड हो। मेथड भन्दाखेरि बिहेभियर हुन्छ, त्यो कारको बिहेभियर कस्तो छ। कुनै पनि भेरिएबल कुनै पनि प्रोग्राममा के हुन्छ, एट्रिब्युट हुन्छ र बिहेभियर हुन्छ, प्रोपर्टी एन्ड बिहेभियर। प्रोपर्टी भनेको भेरिएबल भयो, एट्रिब्युट भयो र बिहेभियर भनेको त्यसको मेथड भयो, त्यसको फंक्सनको नाम भयो। सच एज ड्राइभ एन्ड ब्रेक। अब ड्राइभ भन्दाखेरि त्यो कति स्पिडमा चल्छ हैन, त्यो त्यसको फंक्सन हो। एक्ज्याक्टमा भन्दाखेरि जसले कुनै काम गर्छ त्यो भनेको फंक्सन, मेथड, बिहेभियर भयो। र ब्रेक हान्दाखेरि कतिमा ब्रेक हान्ने, त्यो सबै त्यसको कारको बिहेभियर भयो। क्लास इज द कलेक्सन अफ फंक्सन। क्लासमा के हुन्छ, क्लास भनेको कलेक्सन अफ फंक्सन र जसलाई हामी मेम्बर फंक्सन पनि भन्छौं, एन्ड भेरिएबल डाटा। र भेरिएबल भनेको के हो, डाटा हो। भनेको एउटा क्लासमा हामी फंक्सन पनि बनाउन सक्छौं र भेरिएबल पनि क्रिएट गर्न सक्छौं। इट इज लाइक ब्लुप्रिन्ट अफ एन अब्जेक्ट। अब मानौ यो अब्जेक्टको ब्लुप्रिन्ट हो। अब्जेक्ट क्रिएट गर्नु भन्दा अगाडि हामीले क्लास बनाउनु पर्छ। अब यसलाई बुझ्नको लागि हामी एउटा एक्जाम्पल लिन्छौं है। मानौ हामीलाई एउटा घर बनाउनु छ भने त्यसमा सुरुमा हामी पेपरमा कसरी कतिवटा गेट राख्ने, कतिवटा रुम निकाल्ने, त्यसपछि अरु धेरै कुराहरू, कति ग्याप छोड्ने हैन, त्यो पेपरमा हामी क्रिएट गर्छौं। अथवा कुनै इन्जिनियर, सिभिल इन्जिनियरलाई दिएर हामी नक्सा बनाउँछौं। सो एउटा बिल्डिङ बनाउनको लागि सुरुमा हामी नक्सा बनाउँछौं, त्यो भनेको ब्लुप्रिन्ट भयो। र जब हामी, त्यो भनेको एउटा क्लास भइहाल्यो। र जब हामी त्यो बिल्डिङलाई जमिन किनेर त्यसपछि हामी इटाहरू खसाल्छौं, त्यति बेला के हुन्छ, त्यो अब्जेक्ट भयो। प्रत्येक इटा, सिमेन्ट भयो, त्यो सबैको प्रोपर्टी भयो, त्यो बिल्डिङको प्रोपर्टी भयो। सो सुरुमा हामी घर बनाउनु भन्दा अगाडि जुन हामीले कन्स्ट्रक्सन गर्यो त्यो भनेको क्लास हो।
र जति बेला क्लास क्रिएट गरिन्छ, मानौ हामी पेपरमा नक्सामा यदि बिल्डिङ बनायो भने त्यसले न त स्पेस लिँदैन अथवा त्यसमा कुनै कोस्ट पनि त्यति लाग्दैन हैन। जमिन त हामीले त्यसलाई फेरि बनाउने हो जमिनमा। सो सुरुमा क्लास क्रिएट गर्दाखेरि मेमोरीमा स्पेस हुँदैन, तर जब हामी अब्जेक्ट क्रिएट गर्छौं नि त्यो क्लासको, त्यसपछि मात्रै त्यो क्लासमा अब के प्रोपर्टी छ त्यसपछि मात्रै मेमोरीमा स्पेस लिन्छ। सो अब्जेक्ट इज द फिजिकल रिप्रेजेन्टेसन र यो लजिकल रिप्रेजेन्टेसन मात्रै हो क्लास, त्यही भएर यसले मेमोरीमा स्पेस लिँदैन। एन्ड डज नट स्टोर मेमोरी। ए क्लास डिफाइन द प्रोपर्टी एन्ड क्यापेसिटी अफ एन अब्जेक्ट। अब एउटा अब्जेक्टमा मानौ मान्छेलाई इक्जाम्पल लियो भने मान्छेको नाम के छ, त्यसको प्रोपर्टी भयो हैन, त्यसको जेन्डर के छ, अब त्यसपछि यसको प्रोपर्टी भयो। यसको डिफाइन गर्दाखेरि अब्जेक्टको मानौ ह्युमन एउटा अब्जेक्ट भयो भने प्रत्येक ह्युमनको डिफरेन्ट प्रोपर्टी हुन्छ र क्यापेसिटी पनि डिफरेन्ट हुन्छ। त्यसले के खान्छ हैन, कति रनिङ फास्ट गर्छ, त्यो सबै क्यापेसिटी भयो त्यसको। यसलाई हामी एउटा क्लास र अब्जेक्ट कसरी बनाउने इक्जाम्पलमा हेर्छौँ है। फाइलमा गएर न्यूमा जाने, क्लास क्रिएट गर्नको लागि हामीले सुरुमा यसलाई सेभ गरिदिनु पर्यो। third.cpp has include iOS stream, त्यसपछि using namespace std Sam हो सर। return 0। क्लास बनाउनको लागि हामी स्ट्रक्चर जस्तै सुरुमा क्लास भन्ने किवर्ड लेख्छौं, त्यसपछि एउटा कार नामको क्लास हामी क्रिएट गर्छौं, त्यसपछि यस्तो ब्र्याकेट दिने, ओपनिङ ब्र्याकेट र क्लोजिङ, त्यसपछि बिचमा भेरिएबल मानौ इन्टिजर मोडेल नामको एउटा भेरिएबल छ, कति मोडेल नम्बर छ, त्यसपछि स्ट्रिङ र नेम कार। नेम कार भनेको कारको नाम के छ। यो भने कार भन्ने क्लासमा यो दुईटा हामीले प्रोपर्टी लेख्यौं, भेरिएबल डिक्लेरेसन गर्यौं। त्यसपछि योलाई अब यो भेरिएबल डिक्लेयर गरेको बेलामा यो कार भन्ने क्लासमा कुनै मेमोरी हुँदैन। अहिले यो स्पेस इन्टिजरले कति लिन्छ 4 बाइट, स्ट्रिङले कति लिन्छ 2 बाइट र अहिले जुन छ 4 र 2 6 बाइट। अहिले यो स्पेस लिएको छैन। जबसम्म हामी यहाँ अब्जेक्ट क्रिएट गर्दैनौं तबसम्म यो क्लासले मेमोरी लिँदैन, किनभने यो जस्ट एउटा टेम्प्लेट जस्तै हो। अब हामी यो कार क्लासको एउटा अब्जेक्ट बनाउँछौं। सो अब्जेक्ट बनाउनको लागि सुरुमा हामीले क्लासको नाम दिनुपर्छ कार, त्यसपछि मानौ अब्जेक्टको नाम छ obj1। यहाँ अब के भयो, यो अब्जेक्ट बनाउने बित्तिकै यसले 6 बाइटको स्पेस मेमोरीमा लिइहाल्यो। त्यसपछि अब मोडेलमा कति राख्ने, नेम अफ कारमा के राख्ने, त्यो सबै हामी यहाँ इनिशियलाइज गर्छौं। र भ्यालु इनिशियलाइज गर्नको लागि, त्यसको एक्ज्याक्ट भ्यालु राख्नको लागि सुरुमा हामीले अब्जेक्टको नाम दिनुपर्छ। सो नेम अफ अब्जेक्ट obj1 डट के राख्ने मोडेल इक्वल टु मानौ 101 मोडेल छ त्यसको सेमिकोलन। त्यसपछि अब मानौ हामीले उपेन्द्र छैन अब मानौ नेम कारको नाम यदि हामीले राख्नु पर्यो भने obj डट अनि त्यसपछि के लेख्ने श्याम हो सर। के लेख्ने यहाँ नेम कारमा कसले भन्ने ल भन त। नेम कारको नेम दिने सर यहाँ हो, त्यही त यति सजिलो छ। कहाँ ध्यान, नेम र कार। नेम कार इक्वल टु मानौ हामीले यसमा हो स्ट्रिङलाई जहिले पनि डबल कोटेसनमा राख्छ। ल मानौ हामीले सफारी राख्यौं कारको नाम, and name of car स्पेलिङ गल्ती
NAME and name of car equal to के हुन्छ भन त obj1 dot Safari. name एक car से एक। name car त्यसपछि लास्टमा end l गर्दिने सेमिकोलन दिने यसलाई हामी रन गर्छौं है बिल्डमा जाने के भन्दैछ इन्टिजर मोडेल इज प्राइभेट यो प्राइभेट छ यसलाई के गर्नुपर्छ पब्लिक गर्नुपर्छ यहाँ हामीले सिक्युरिटी भन्ने कुरा बेनिफिटमा पढेको थियो नि अब यो मेन फंक्सनबाट डाइरेक्ट चेन्ज गर्न दिइरा छैन हो यसरी सिक्युरिटी हाइड गर्छ यसले यसलाई सबैलाई पब्लिक गरिदिनु पर्यो यो हामी डिटेलमा पढ्छौं पछिको भिडियोमा है पछिको क्लासमा बिल्डमा जाने ल 0 एरर 0 वार्निङ है यसलाई रन गर्ने रन गर्दाखेरि के आउँछ आउटपुट भन त मोडेल अफ कार Model of car equal to name of car 101 Safari and name of car equal to Safari यस्तो आउँछ हैन यहाँ हामीले मेसेज प्रिन्ट गरेछौं आउटपुट कहाँ आउँछ भन्दाखेरि जहाँ जहाँ सी आउट लेखेको हुन्छ नि त्यो ठाउँमा आउटपुट आउँछ प्रिन्टएफ जस्तो काम गर्छ र यो सी आउटमा हामीले लेखेको छ मोडेल अफ कार इक्वल टु obj1 डट मोडेल यो मोडेल लिइराछ लैलाई रन गरेर हेरौँ है मोडेल अफ कार 101 एन्ड नेम अफ कार सफारी मेरो च्यानललाई सब्स्क्राइब गर्नको लागि तपाईहरु अलरेडी साइन इन हुनु भएको छ अथवा हुनु भएको छैन भने सुरुमा ब्राउजर अन गरेर कुनै पनि गुगल क्रोम अथवा कुनै ब्राउजर छ भने मोजिला फायरफक्स छ भने त्यहाँ ब्राउजर अन गर्नु होला अनि त्यसमा अन गर्नुभयो भने youtube.com मा यसरी आउनुहुन्छ यसमा आएर साइन इन गर्नु होला यो राइट पट्टिको साइन इन बटनमा अब म यो अर्को जीमेलबाट म इन्टर गर्न गइरहेको छु नेक्स्ट नेक्स्ट गरिसकेपछि अब तपाईहरु आफ्नो यसरी साइन इन गरिसकेपछि तपाईहरु यस्तो आउनुहुन्छ र यो सर्च भन्ने अप्सन छ त्यहाँ मिथिलेश कापर सर्च गर्नु होला मिथिलेश कापर इन्टर दिनु होला इन्टर दिइसकेपछि यहाँ हेर्नु यो साइन इन हामीले गर्दाखेरि यसरी सब्स्क्राइब गरिसकेका छौं त्यही भएर यसरी सब्स्क्राइब लेखेको छ र यो बेल आइकन जुन छ त्यो थिचेको छ है तर मानौ हामीले यसलाई अनसब्स्क्राइब गर्छौं तपाईहरुलाई अब यस्तो आउँछ सब्स्क्राइब भन्ने मात्रै आउँछ सर्च गर्नुभयो भने अब सब्स्क्राइब कसरी गर्नु पर्यो यसरी सर्च गरेर जब यो रेड कलरको जुन सब्स्क्राइब हेर्नुहुन्छ त्यसमा क्लिक गरिदिनु होला र क्लिक गरिसकेपछि अब यो जुन छ यसलाई अलमा दिनुभयो भने यो बेल आइकन जुन छ नि बेल जस्तो घण्टी जस्तो त्यसलाई यसरी गर्नुभयो भने अब नोटिफिकेसन आउँछ नोटिफिकेसन भन्दाखेरि के हो भने यहाँ हेर्नुहुन्छ यो तीनवटा नोटिफिकेसन रेड कलरको आयो नि कसले भिडियो अपलोड गरिरहेछ त्यो सबै कुरा थाहा भइहाल्छ र मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईहरुले तुरुन्तै थाहा भइहाल्छ कि के भिडियो त्यसले अन गरेको छ अब मानौ मिथिलेश कापर अपलोडेड प्रब्लम 1 फाइल मैले जुन भिडियो अपलोड गरेको छु त्यो यहाँ अलरेडी शो भइरहेछ है सो नोटिफिकेसनमा यसरी गर्नुभयो भने अलि बेटर हुन्छ र तपाईहरुको अब त्यो के हेर्नु पर्छ भने योहरु हेर्दै जानु है यति भन्दै म तपाईहरुलाई थ्यांक्स भन्न चाहन्छु र हामीसँग कनेक्टमा बस्नु होला मेरो फेसबुक आइडी पनि छ म डिस्क्रिप्सन फेसबुक आइडीमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ म डिस्क्रिप्सन बक्समा दिइहाल्छु